नागरिकता विधेयकको बारेमा जसरी अफवाह फैलाइयो, जसरी भ्रमित बनाउने कुचेष्टा गरियो, हामीले नागरिकता विधेयकको सन्दर्भमा नागरिकता विधेयकको विरोधै गरेको होइन। वैवाहिक अङ्गीकृत जो विवाह गर्ने बित्तिकै आएको भोलिपल्ट नागरिकता दिने प्रक्रिया सहित आएको विधेयक छ नि, यसले तराईकै दाजुभाइ दिदीबहिनीहरू त्यहाँका आम नागरिकको अवसरबाट अवसर खोसिन्छ, अवसर गुम्छ। हामीले भाग लिन नपाउने 21 सिटको दल यो चाहिँ चौथो ठुलो राजनीतिक शक्तिले यो चाहिँ छलफलमा भाग लिन नपाउने, सदनमा आउनु पर्दैन, सदनमा होइन झुन्नु भयो नि त तपाईँहरूलाई मुर्दाबादको नारा लगाइरहेछ के तपाईँको नयाँ पार्टीलाई भनेर, अनि यही प्रश्नमा पटक पटक होइन तपाईँको शैली र बडी ल्याङ्ग्वेजले त्यो देखाएको छ, हुँदै होइन। मैले के कुलिङ पिरियड राख्नु पर्दैन विवाह गरेको भोलिपल्ट नागरिकता दिँदा प्रदान गर्दा हुन्छ? ल मिडिया जगतका तपाईँहरू पनि त पढे लेखेकै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई प्रश्न होइन मैले त भनिसकेँ त हामीले त हाम्रो दललाई तपाईँहरू चाहिँ अतिरञ्जित बनाउनको लागि चाहिँ तोडमोड गरिदिनुहुन्छ नि त। मैले त्यही भएर सोधेँ तपाईँहरूलाई एकछिन मैले त हामीले र हाम्रो दलले त यो वैवाहिक अङ्गीको सम्बन्धमा कुलिङ पिरियड चाहिन्छ भनेर त राखेका छौँ नि त। बजेटमाथि व्यापक छलफल चलिरहेको छ, आज बजेट पास हुने सङ्केतहरू पनि देखा पर्यो। अब 15 मिनटलाई सरेको छ, 15 मिनट पछाडि फेरि प्रतिनिधि सभाको बैठक बस्दैछ। तमाम विषयवस्तुहरू आइरहेको बेला नुवाकोटको अर्थमन्त्रीले आलुमा कर बढाउनु भयो, प्याजमा कर बढाउनु भयो, लसुनमा बढाउनु भयो भनेर व्यापक रूपमा असन्तुष्टि जाहेर गरिरहेको छ। तर राष्ट्रपा चाहिँ किन मौन बसिरहेको छ? सशक्त रचनात्मक प्रतिपक्ष भन्नुहुन्थ्यो, तपाईँहरू कहाँ हराउनु भएको आखिर बताउनु त। तपाईँहरूले कहाँ मौन बसेर देख्नुभयो? बजेटको छलफलको सन्दर्भमा म स्वयंले रोस्टममा उभिएर बोलेको देख्नु भएन, डाक्टर श्रोणी मोगले बोले देख्नु भएन, रवि लामछानेले यो बजेटको बारेमा 30 मिनटसम्म छलफलमा भाग लिनु भएको देख्नु भएन। माननीयहरू हाम्रा माननीयज्यूहरूले सशक्त यो बजेटको यो बजेटमा नसमेटिएका कुरा, त्रुटिका कुरा, यो महत्त्वाकाङ्क्षी बनाएर इच्छा प्रेरित रहेर बनेको बजेटमा हामीले सशक्त रूपमा यसका त्रुटिहरू औल्याएका छौँ। तर अब बजेट पास हुँदैछ, सत्ताभित्र पनि सर्वसहमति जुट्दैछ, बहुमतले होइन यो संसदीय अभ्यास र प्रणालीको बारेमा तपाईँ जानकार हुनुहुन्न र सत्ता पक्षसँग बहुमत छ, बजेट बहुमतले पास गर्छ। अब यो त यहाँको प्रक्रिया हो, यसका लागि यो बजेटभित्र रहेका केही सकारात्मक नीतिहरू अथवा तिनलाई कसरी कार्यान्वयन हुने बेलामा अब हामीले हाम्रो खबरदारी र निगरानी बढाउनु पर्ने मात्रै बाँकी हो। बहुमतले त बजेट पास गर्दैछ, प्रतिपक्षमा रहेको दलको सडकमा व्यापक विरोध भइरहेको छ। हेर्नुहोस् त आज नागरिकता विधेयकको बारेमा जसरी अफवाह फैलाइयो, जसरी भ्रमित बनाउने कुचेष्टा गरियो, हामीले नागरिकता विधेयकको सन्दर्भमा नागरिकता विधेयकको विरोधै गरेको होइन, हामीले प्रक्रियाको विरोध गरेको हो। एक नम्बर सबभन्दा पहिला, दोस्रो चिज वैवाहिक अङ्गीकृतको सन्दर्भमा यहाँ नबुझिएको के छ भने, वैवाहिक अङ्गीकृत जो विवाह गर्ने बित्तिकै आएको भोलिपल्ट नागरिकता दिने प्रक्रिया सहित आएको विधेयक छ नि, यसले तराईकै दाजुभाइ दिदीबहिनीहरू त्यहाँका आम नागरिकको अवसरबाट अवसर खोसिन्छ, अवसर गुम्छ। त्यो मुद्दा हो हामीले उठाउनु खोजेको त्यहाँनिर होइन न हामीले पक्का होइन, तपाईँले मलाई धेरै नै प्रश्न गर्नुभएको छ, आज मात्रै होइन, आज प्रश्न गर्छ भन्नुभएको छ, यो हमला स्टाइलको अलि आयो यसमा चाहिँ म अलि तपाईँले मलाई सधैँ प्रश्न गरिराख्नु भएको छ। नागरिकता विधेयकको विरोधी होइन हामी, त्यो विधेयकभित्रका केही प्रक्रिया केही त्रुटिहरू छन्, ती त्रुटिलाई सच्याउनु पर्छ भन्ने हो, र जुन प्रक्रियाबाट आयो त्यो प्रक्रियालाई हामीले यो प्रक्रिया सदनमै आएको छैन, नयाँ माइन्डेड साइड हामीले भाग लिन नपाउने 21 सिटको दल यो चाहिँ चौथो ठुलो राजनीतिक शक्तिले यो चाहिँ छलफलमा भाग लिन नपाउने, सदनमा आउनु पर्दैन। सत्ता पक्षले के भनिरहेको छ भने, पहिला पूर्व राष्ट्रपतिले संविधानको चिरहरण गर्नुभयो, संविधान मिस्नु भयो, संविधान मिचेर उहाँले 15 दिन दोस्रो पटक पठाइसके पछाडि पनि 15 दिनभित्र जसरी उहाँले लाछाप लाउनु पर्थ्यो, लालमोहर लगाउनु पर्थ्यो, प्रमाणित गर्नुपर्थ्यो, गर्नुभएन।
अहिलेको राष्ट्रपति नै त्यो प्रमाणित नगर्ने स्थितिमा त संविधानमाथि चाहिँ प्रश्न चिन्ह उब्जिन्थ्यो। त्यो कारणले गर्दा अहिलेको राष्ट्रपति जसरी अब फेरि कसरी अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरिसके पछाडि त्यो विधेयक निष्क्रिय हुँदैन, तपाईँले हेर्नु पर्छ। होइन होइन, निष्क्रिय हुन्छ कि हुँदैन? निष्क्रिय हुन्छ कि हुँदैन? नयाँ सदनमा ल्याउनु पर्छ कि पर्दैन? यो अघिल्लो सदनले पठाएको होइन, अघिल्लो सदनले पठाएको होइन, होइन होइन त्यो अनि प्रतिनिधि सभा अनि के प्रतिनिधि सभा प्रतिनिधि सभा चाहिँ छैन यहाँ, नयाँ नयाँ दलहरू छैनन्, उहाँ नयाँ दलहरूले छलफल गर्नु पर्दैन, त्यहाँका त्रुटिहरू सच्याउनु पर्दैन। अब त्यो चाहिँ कस्तो भने ए होइन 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 फेरि तपाईँको अलिकति कस्तो भने अलि आग्रहसहितको लाग्यो तपाईँले चाहिँ कस्तो भने सदनमा होइन झुट्नु भएको नि त तपाईँहरूलाई मुर्दाबादको नारा लगाइरहेछ के तपाईँको नयाँ पार्टीलाई भनेर अनि यही प्रश्न म पटक पटक होइन त्यो के हो तपाईँको जुन प्रश्न तपाईँको शैली र बडी ल्याङ्ग्वेजले त्यो देखाएको छ हुँदै होइन। मैले डे वान पहिलो दिनदेखि के भनेको छु नागरिकता आज जसले भन्नुहोस् त मास्टर डिग्री हातमा छ नागरिकता पाएको छैन यो त्यो हामी यति संवेदनशील छौँ मेरो वाट्सएपमा मात्रै यति धेरै म्यासेजहरू आइराखेको हुन्छ ए मेरै क्षेत्रमा यति धेरै समस्या छ यति धेरै समस्या छ भनेको हामीलाई प्रत्यक्ष जनप्रतिनिधिलाई यो मुद्दाको बारेमा जानकार छैन होला र प्राकृतिक सुन्नु प्राकृतिक न्यायको सिद्धान्त के हो भने यो देशमा नागरिकता पाउन पर्नेहरूका लागि वञ्चित हुन हुँदैन। एक कानुन त संविधान त अनागरिक बनाउनु पाइँदैन। हामीले कहाँनिर भनेको छौँ त नि यसको विरोध कहाँ गरेका छौँ त नि जुन तपाईँलाई मैले प्रश्न गर्न खोजेँ ल के कुलिङ पिरियड राख्न पर्दैन विवाह गरेको भोलिपल्ट नागरिकता दिँदा प्रदान गर्दा हुन्छ ल मिडिया जगतका तपाईँहरू पनि त पढे लेखेकै मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई प्रश्न होइन तपाईँलाई प्रश्न होइन त्यही मैले त भनिसकेँ त हामीले त सुन्नु हामीले त हाम्रो दललाई तपाईँहरू चाहिँ अतिरञ्जित बनाउनको लागि चाहिँ तोडमोड गरिदिनुहुन्छ नि त मैले त्यही भएर सोधेँ तपाईँहरूलाई एकछिन मैले त हामीले र हाम्रो दलले त यो वैवाहिक अङ्गीको सम्बन्धमा कुलिङ पिरियड चाहिन्छ भनेर त राखेका छौँ नि त यो आवश्यक छ नि त यसको लागि हो यो हामी नागरिकता विधेयकको विरोधी होइनौँ। अब अर्को प्रश्न गर्नु होला यसमा नै लामो गयो तपाईँको तर कुरा के रह्यो भने जसरी चाहिँ अघिल्लो सदनमा एमाले यही विधेयक पठाएको थियो आज यही विधेयकमाथि अब्जेक्सन गरिरहेको छ एमाले अब त्यही तालमा राष्ट्रपा गयो कतिले त अब समाचार माध्यमहरूमा हेर्नुभयो होला राष्ट्रपा त हिमालयको उपग्रह बन्यो भाइ पार्टी बन्यो सबै खालका टिका टिप्पणी त आयो नि त्यो तपाईँहरूले भने हो हामी न त्यो हो न आम नागरिकले त्यसो भन्नुभएको छ बस तर तपाईँहरूले बनाइदिया हो तपाईँहरूले भन्दिन खोज्दै तपाईँहरूको हेडलाइन हो तपाईँहरूको हेडलाइन हो भाषा एउटै गयो होइन नागरिकले भन्नुभयो तपाईँ मैले भनिसकेँ तपाईँहरूको हेडलाइन हो अब सञ्चारकर्मीलाई दोष दिने त तपाईँहरूको नेतृत्व देखिकै फेरि तपाईँले मलाई अहिले सुरुदेखिकै अलिकति त्यो कस्तो हुन्छ सुन्नु होइन यस्तो हुन्छ मैले नि त उसै गरी उत्तर दिइरहेको छु नि त म नि कुल भएर हेर्नुहोस् त ढुक्कसँग तपाईँको प्रत्येक प्रश्नको उत्तर दिइराखेको छु। के होइन भने पत्रकारिताको धर्म छ नि त आम नागरिक समाजमा सत्य र तथ्य सहितको प्रस्तुत गरिने समाचारहरूले यति धेरै सकारात्मक सञ्चार ऊर्जा हुन्छ समाज सुसभ्य बनाउँछ। बिचको 33 वर्ष 34 वर्षको विकृत राजनीतिले समाजमा यति धेरै कन्फ्युजनहरू छ ती कन्फ्युजनहरू मेटाउने जिम्मा कसको हो आम सञ्चार माध्यमको हो। राजनीतिका लागि राजनीतिमा गरिने भाषणहरू अथवा राजनीतिका लागि राजनीतिकै लागि गरिने वक्तव्यबाजहरू र राजनीतिकै लागि लेखिने हेडलाइनहरू यी अलि प्राकृतिक हुँदैन। तपाईँ यो विषयमा एकदम संवेदनशील हुनुहुन्छ तपाईँ एकदम जानकार हुनुहुन्छ तपाईँमा त्यस्तो बायसनेस देख्न नपरोस्। अहिले चाहिँ अब जनता बुझ्ने भएका छन् कसले बायस पत्रकारिता गरेका छ कसले स्वतन्त्र बुझ्ने भएका छन् त्यो निसन्देहहरू र अहिले आजै त बजेट पास हुँदैन यो विधेयक बारेमा अब छलफल हुन्छ अर्को विधेयक टेबल हुन्छ र समग्रतामा सबै मन्त्रालयगत छलफल टुङ्गिसकेपछि मात्र बजेट पास हुन्छ। छलफल त व्यापक हुने भयो तर हेरफेर हुन्छ कि हुन्छ यसमा संशोधन हुन्छ? मेरो मान्यता के छ हेरफेर हुनुपर्छ यो अहिलेको विनियोजित जुन अहिले गरिएको मन्त्रालय स्तरको चाहिँ विनियोजित बजेट छ होइन त्यो बजेट चाहिँ अलिक विभेदकारी छ असन्तुलित छ त्यसले के छ न्याय सम्पादन गरेको छैन न्याय निरूपण गरेको छैन त्यसले चाहिँ यो मुलुकमा तिनवटा सरकार छन् प्रदेश सरकार स्थानीय सरकार छन् भन्ने कुरा स्वीकार्दैन
होइन संघीय सरकार संघीय सरकारको मातात्मा चाहिँ प्रदेश र स्थानीय सरकार चाहिँ इकाइ हुन् प्रशासनिक इकाइको रूपमा चाहिँ जो बजेट विनियोजन भएर आएको छ अङ्क राख्ने क्रममा त्यो होइन उहाँ अङ्क राख्ने क्रममा चाहिँ के छ त्यहाँ कमजोरी छ त्यसकारण मैले सदनबाट पनि मैले भर्खरै भनेर आएँ कि यो खालको यो प्रकृतिको विनियोजित जुन बजेट छ यो चाहिँ खारेज गर्नुपर्छ यो 5 लाख 1 लाख सङ्घले गर्ने होइन यहाँ अरबौँका प्रोजेक्टहरू सङ्घले सञ्चालन पाउँछ यो ओडाले पनि 1 लाख 5 लाखका बजेटहरू विनियोजन गर्दैन र त्यसरी गरेर आएको हुनाले बजेट कम भएकोमा विमति छैन तर पनि बजेटको चाहिँ अब ठिक ढङ्गले विनियोजन गर्नुपर्ने होइन मन्त्रीसँग जोडिएका जिल्ला मात्र होइन नि त यो समग्र मन्त्री भनेको त यो देशको मन्त्री हो देशको मन्त्री नभइकन होइन सदनमा नुवाकोटे अर्थमन्त्री भन्ने पनि उठिसक्यो उठ्यो मात्र होइन त्यो होइन मैले के छ भने अर्थमन्त्री मान्य अर्थमन्त्रीलाई मात्र म दोष दिन्न होइन सम्बन्धित मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूले आफ्नो मन्त्री आफ्नो जिल्लामा चाहिँ 100-200 हाल्ने कयौँ जिल्लामा क्या जिल्लै नचिन्ने क्या यो देशमा चाहिँ देशभित्र 77 जिल्ला छन् होइन 753 पालिका छन् भनेर बिर्सिया कारणले गर्दा सत्ता सांसदलाई प्रश्न गरेर हामी पनि चाहन्छौँ कि प्रधानमन्त्री गोर्खाको मात्रै हो कि अर्थमन्त्री नुवाकोटको मात्रै हो कि देशको अर्थमन्त्री हो देशको प्रधानमन्त्री हो होइन उहाँलाई मात्र भनेर हुँदैन जस्तो अर्थमन्त्री र सामान्य प्रधानमन्त्री मात्र दोष छैन त्यहाँ मात्र छैन ज जसले अवसर पाएको छ नि अवसर पाएरले आफ्नो अख्तियार प्राप्त अधिकारीले अख्तियार प्राप्त मान्छेले अख्तियारको दुरुपयोग गरेको कुरा प्रष्ट देखिन्छ त्यो विनियोजित विधेयकमा अख्तियारको दुरुपयोग गर्न पाइँदैन मेरो मान्यता के छ 1000 तर्क हुन सक्छन् सत्य एउटै हुन्छ सत्य के छ त्यहाँ विभेद छ विभेद मात्र भनेको छ मैले त अत्याचारै भयो भनेको छ अत्याचार के होइन कयौँ जिल्ला मानव सूचकाङ्कमा पछि परेका छन् तर पहुँच कमजोर छ पहुँच कमजोर हुने मानव सूचकाङ्कमा पछि परेका जिल्ला कसले हेर्ने पालिका कसले हेर्ने यो बजेट यो विनियोजित बजेटले हेर्दैन देख्दैन त्यस कारणले यसलाई चाहिँ के गर्नुपर्छ नयाँ ढङ्गले लैजानै पर्छ हाम्रो जबरजस्त के छ सत्तापक्ष सांसद भए पनि अन्याय त सहनु भएन होइन अन्याय नगर्ने अन्याय नसहनु पर्यो नि त समय थियो पञ्चायत कालमा बजेट भनेको केन्द्र केन्द्रित हुन्थ्यो विकेन्द्रित हुन्थ्यो अहिले त्यस्तै भएको छ अहिले त अब जिल्ला केन्द्रित भएको छ कुन मन्त्री हुनुहुन्छ उहाँको जिल्ला होइन यसले के छ भने यसले संहिता यो वित्तीय संहितालाई अस्वीकार गरेको छ होइन वित्तीय अनुशासन कायम गरेको छैन र यसले चाहिँ यो मुलुकमा 3 सरकार छन् भनेर स्वीकारेको छैन त्यस कारणले पनि जस्ताको तस्तै पास गर्दा चाहिँ यसले परिणाम दिँदैन भन्ने कुरामा हामी एकमत छौँ हस् समय दिनुभयो धेरै ल यहाँलाई धन्यवाद छ